सूर्यविनायकवासीहरुको काकाकुलको अवस्थालाई अब पूरा गर्नको लागि सूर्यविनायक नगरपालिकाले जुन बजेट विनियोजन गरेर आज शिलान्यास हुँदैछ यो एउटा राम्रो र ठूलो अवसर पनि हो सूर्यविनायक नगरपालिकाको लागि किनभने जनताको सेवा गर्नु जनताको आधारभूत आवश्यकतालाई परिपूर्ति गर्नु नै हामी जनप्रतिनिधिहरुको दायित्व हो हामी निर्वाचनमा होमिदाखेरि चाहे स्थानीय तहमा होस् अथवा संघीय निर्वाचनमा हामी जाँदाखेरि विशेष गरी वडा नम्बर एकदेखि छसम्म हरेक क्षेत्रमा हरेक टोलमा हरेक घरमा जाँदाखेरि हाम्रो माग नै अधिकांश चाहिँ नि यहाँका चाहिँ नि बासिन्दाहरूको चाहिँ नि खानेपानीको माग थियो र यहाँका चाहिँ नि समितिहरूले विशेष गरी उपभोक्ता समिति अन्तर्गत कतिपय चाहिँ नि खानेपानीका मुहानलाई संरक्षण गर्दै कतिपय ठाउँमा चाहिँ नि डिप बोरिङबाट चाहिँ नि खानेपानीको व्यवस्थापन गर्दै आइराख्नु भएको थियो जति मात्रामा खानेपानीको व्यवस्थापन गर्दै आइराख्नु भएको थियो तर त्योभन्दा बढी चाहिँ नि माग भएको कारणले गर्दाखेरि परिपूर्ति गर्न सकिरहेको अवस्था थिएन अघि हाम्रो पारस सरले भनिसक्नुभयो कतिपय ठाउँमा चाहिँ नि यो चाहिँ नि अहिले चाहिँ नि वातावरण परिवर्तनको कारणले गर्दा खानेपानीका मुहानहरू सुकिराखेका छन् कतिपय ठाउँमा चाहिँ नि डिप बोरिङ गर्दाखेरि पनि त्यो तल जमिन मुनिको पानीको सतह पनि कम हुँदै गइराखेको र त्यो डिप बोरिङ पनि सुकिसकेको अवस्थामा हामीलाई चाहिँ जुन अहिले मेलम्ची खानेपानीको स्रोत छ यो स्रोतलाई अब हामी व्यवस्थापन गर्नुपर्छ भनेर आदरणीय मेयर साहब उपमेयर साहब हामी वडा अध्यक्षज्यू म सहित म निर्वाचित भएर आइसकेपछि अब यहाँ चाहिँ कसरी हामीले मेलम्ची खानेपानीलाई सूर्यविनायक नगरपालिकाबाटमा चाहिँ हामीले चाहिँ उपयोग गर्ने उपभोग गर्ने भनेर हामी लाग्यौँ विशेष त हाम्रो नवल सर यहीँ हुनुहुन्छ उहाँ चाहिँ केयुकेएलमा हुनुहुन्छ र उहाँले को पनि ठुलो चाहिँ सहयोग र साथ रह्यो यदि उहाँको चाहिँ नि उहाँ अहिले कटुन्जे तिन नम्बरमै बस्नुहुन्छ उहाँको सहयोग र साथको कारणले गर्दाखेरि उहाँले अलिकति हामीलाई चाहिँ गाइडलाइन दिनुभयो र हामी चाहिँ नि पिआइडीमा जानेदेखि लिएर केयुकेएलमा जाने नगरपालिकाले हेमियो गर्ने र त्यो यसले चाहिँ डाइरेक्ट समितिलाई चाहिँ हामी दिन सक्दैनौँ नगरपालिकाले को ओनरसिपमा हो भने हामी दिन्छौँ भनिसकेपछि नगरपालिकाले आज ओनरसिप लिएर यो चाहिँ नि अहिले एमयु गरेर अहिले वडा नम्बर एकदेखि छसम्मको चाहिँ नि जुन पुरानै संरचनामा पानीको स्रोत थप्नको लागि अहिले चाहिँ जुन आज शिलान्यास हुँदैछ यो एउटा साह्रै सराहनीय काम भएको छ आज नगरपालिकाले 8 करोड रुपियाँ बजेट विनियोजन गरेको छ बागमती प्रदेशले 95 लाख रुपियाँ बजेट विनियोजन गरेर त्यसको पाइपको ठेक्का गरेर अहिले पाइप आइसकेको छ ठाउँ ठाउँमा पाइप खसिसकेको छ र अझै पनि चाहिँ नि जुन अहिले चाहिँ नि एउटा 10 लाख लिटरको ट्याङ्कीको कुरा भएको छ म बागमती प्रदेशमा राख्छु यो चाहिँ नि कम्तीमा बागमती प्रदेशले एउटा ट्याङ्की मात्रै बनाइदियो 10 लाख लिटरको ट्याङ्की मात्रै भयो भने पनि नगरपालिकालाई अलिकति भार कम हुन्छ त्यसको लागि पनि म पहल गरि नै राखेको छु मैले हाम्रो खानेपानी मन्त्रीज्यूलाई पनि बागमती प्रदेशको खानेपानी मन्त्रीज्यूलाई पनि मैले कुरा राखिसकेँ उहाँले अस्ति बजेट विनियोजन गर्दाखेरि अलिकति सूर्यविनायकलाई चाहिँ भूगोलको हिसाबले म काभ्रेवासी हो मेरै चाहिँ कतिपय भोटरहरू सूर्यविनायकमा बस्नुहुन्छ तर कता कता चाहिँ नि मैले त मान्यज्यू तपाईँले प्रस्ताव गर्दा गर्दै पनि मैले बजेट विनियोजन गर्न सकिनँ म यो चाहिँ नि अहिले बिचको चाहिँ नि पछिको चाहिँ नि बजेट जहाँ चाहिँ बास्केटमा राखेको बजेटलाई चाहिँ नि म 1 करोड रुपियाँ बजेट राखिदिन्छु भनेर उहाँले मलाई प्रतिबद्धता पनि व्यक्त गरिसक्नु भएको छ र त्यो आइस आउँदाखेरि चाहिँ नि यो ट्याङ्कीलाई सपोर्ट हुने गरी बजेट त्यही त्यसको इस्टिमेटलाई सपोर्ट हुने गरी म बजेट चाहिँ नि ल्याउनको लागि म पहल गर्नेछु आज चाहिँ नि तपाईँ हामीले देखेका छौँ यो मेलम्ची खानेपानी नै समस्याको समाधान होइन किनभने सूर्यविनायक नगरपालिका दिन प्रतिदिन बस्ती विकास भइराखेको छ हरेक दिन जसो चाहिँ नि यहाँ नयाँ बस्ती विकास भएको छ नयाँ घरहरू बनेका छन् र यहाँ घरहरू बन्दाखेरि खानेपानी बाटो ढल लगायतका चाहिँ नि आधारभूत आवश्यकताको चाहिँ नि माग भइराखेको छ हुन त सूर्यविनायक नगरपालिकाले शिक्षा स्वास्थ्यलाई पनि धेरै अगाडि बढाइराखेको छ तर त्यति हुँदाहुँदै पनि अब हामीले चाहिँ नि खानेपानीलाई अझको भोलिका दिनमा कसरी चाहिँ व्यवस्थापन गर्ने त भन्ने सन्दर्भमा हाम्रो चाहिँ नि सूर्यविनायक नगरपालिका जहाँ माथिल्लो एरिया छ पहाडी एरिया छ कम्तीमा चाहिँ त्यो कुनै ठाउँलाई चाहिँ अब हामीले ड्यामको व्यवस्थापन गरेर बर्खे पानीलाई चाहिँ त्यहाँ हामीले चाहिँ कलेक्सन गर्न सक्यो भने र त्यो पानीलाई चाहिँ हामीले वितरण गर्न सक्यो भने अझ चाहिँ यो मेलम्ची खानेपानीको मात्र भर नपरिकन वैकल्पिक रूपमा चाहिँ
त्यो पानीलाई पनि हामी उपयोग गर्न सक्छौँ। जस्तो अहिले गुण्डुमा पनि गइराखे गुण्डुबाट केही पानी खेर गइराखेको छ, सिपाडोलबाट केही पानी खेर गइराखेको छ। आज चाहिँ नि सिपाडोलको विगतमा 2032-33 सालदेखि यो कटुन्जेमा र त्यसै गरी 38-39 सालमा बालकोटमा खाने पानीको पानी चाहिँ लिएर आइराखेको छ नैचालबाट। तर त्यो पानी यो 72 भूकम्पपछि त्यो पानीको स्रोत सुकेको छ त्यहाँ। र फेरि अर्को कुरा, त्यहीँ पनि बस्ती विकास भइराखेको छ र त्यहाँ जहाँ चाहिने पानीको मुहान वरिपरि बस्ती विकास भइराख्दाखेरि टाढासम्म पानी लिएर जानलाई पनि त्यहीँका स्थानीयहरूले त्यो पाइप अनावश्यक ठाउँबाट पानी पाइप जोडिदिने र त्यो पानी त्यहीँबाट चाहिने पाइप जोडेर माथि उता यता पानीको लागि चाहिँ वितरण गर्नलाई केही समस्याहरू भइराखेका छन्। अब हामीले वैकल्पिक रूपमा यो सूर्यविनायक नगरपालिकाको जस्तो गुण्डु एरिया त्यसै गरी चाहिँ सिपाडोलका धेरै त्यस्ता क्षेत्रहरू छन् जहाँ चाहिँ हामीले चाहिँ कृत्रिम तालको रूपमा ड्याम बनाएर कृत्रिम तालको रूपमा चाहिँ हामीले विकास गर्न सक्छौँ। त्यो विकास गर्दाखेरि सूर्यविनायक नगरपालिकाले दुईवटा फाइदा हुन्छ, एउटा आन्तरिक तथा बाह्य पर्यटकीय हिसाबले पनि त्यो ठाउँ चाहिँ त्यहाँ आउने चाहिँ पर्यटकहरू एउटा ड्याम तालको रूपमा उहाँहरू भिजिट गर्न आउनुहुनेछ र त्यहाँ आन्तरिक तथा बाह्य पर्यटकको रूपमा चाहिँ विकास हुन्छ। अर्को कुरा चाहिँ जुन बर्खे पानीलाई हामीले चाहिँ त्यसलाई चाहिँ फिल्टर गरेर खानेपानीको रूपमा प्रयोग गर्न सकियो भने यहाँ सूर्यविनायकवासीहरूलाई अझ खानेपानी चाहिँ सहज र सजिलो हुनेछ। त्यतातर्फ पनि अहिले चाहिँ बागमती प्रदेशले चाहिँ एउटा डिपिआर गर्दैछ काँक्राबारी एरियामा, जहाँ त्यो काँक्राबारीको मुहानभन्दा तल अब अस्ति मैले लिएर गएर भिजिट गराइसकेको छु। त्यो एरियामा चाहिँ हामीले त्यो खोल्सीमा चाहिँ ड्याम बनाउन सक्यो भने त्यो ड्याम बनाउँदाखेरि अहिले जस्तो यो मेलम्ची खानेपानीले वडा नम्बर 1-6 अहिले केही समय चाहिँ रात दिन्छ भने त्यो पानीलाई हामीले सूर्यविनायकको वडा सिपाडोल र नौ नम्बरको चाहिँ काँक्राबारी एरिया नैचाल एरियामा चाहिँ हामीले ड्यामको व्यवस्थापन गर्न सक्यो भने हामीलाई चाहिँ मेलम्चीको पानी नै चाहिन्छ भन्ने पनि छैन। त्यहाँ र त्यहाँका भएका पानीका मुहानलाई पनि कलेक्सन गर्ने र ठाउँ ठाउँमा हामीले ड्यामको पनि व्यवस्था गर्ने हो भने हामीलाई सूर्यविनायक नगरपालिका नगरवासीहरूलाई 50 वर्षसम्मलाई खानेपानीको व्यवस्थापन गर्न सकिन्छ। त्यतातर्फ पनि अहिले बागमती प्रदेश लागिराखेको छ, त्यसको डिपिआर गर्नतर्फ अगाडि बढिराखेको छ र यसपालि डिपिआर पनि हुँदैछ र त्यो काम गर्दाखेरि पनि म नगरपालिका आदरणीय मेयर साहब उपमेयर साहब र हाम्रा वडा अध्यक्षजी हामी जनप्रतिनिधि हामी सबै बसेर चाहिँ सल्लाह हाम्रो प्राविधिक जीवहरूसँग बसेर सल्लाह गरेर कहाँ कुन कसरी बनाउँदाखेरि त्यो पानीलाई चाहिँ हामीले चाहिँ उपयोग गर्न सक्छौँ भन्ने विषयमा चाहिँ हामी बस्छौँ सल्लाह गर्छौँ र हाम्रो हामी जनप्रतिनिधिहरूको मूल उद्देश्य भनेको यहाँको चाहिँ नगरवासीहरूलाई कसरी स्वच्छ पानी खुवाउने भन्ने विषयमा हामी एकदम चिन्तित छौँ। यो सन्दर्भमा बागमती प्रदेशले गर्नुपर्ने कुरा सहयोग साथ र हरेक कुराबाट चाहिँ सहयोग गरिन्छ र म व्यक्तिगत मेरो तर्फबाट पनि म आदरणीय हाम्रा वडा अध्यक्षज्यू आदरणीय मेयर साहब उपमेयर साहबसँग समन्वय गरेर कहीँ कतै त्यस्तो चाहिँ अप्ठ्यारा बाधा व्यवधान आयो भने पनि म आफै पनि खटिनेछु भन्ने प्रतिबद्धताका साथ यो योजना जति सके चाँडै चाहिँ सम्पन्न गर्नको लागि निर्माण व्यवसायलाई पनि म अनुरोध गर्न चाहन्छु।